Danke, Sir. श्रीमान सम्मानका रिसको लागि तयारी छ। सम्मानगर चित्रवृत्तको लागि अनुमति पाऊ। हजुर दिदी, हजुर आइपुग्नु भयो। संगीत उत्तान
यसको अधिकार स्वतन्त्रता मौलिक हक कर्तव्य सम्बन्धी संवैधानिक व्यवस्थाको कार्यान्वयन गर्न प्रदेश सरकार केन्द्र सरकारको छ। अन्य कि प्रदेश सभाले प्रदेशको नामाकरण र राजधानी समयले निर्धारण गर्ने जस्तो कार्यान्वयन कार्यकारी राजनैतिक सहमतिको सन्देश दिएको छ। भौगोलिक विविधता, प्राकृतिक सुन्दरता, बहुजातीय, बहुभाषी, बहुधार्मिक र बहुसांस्कृतिक विशेषताहरूको जन्मेको प्रदेशमा सामाजिक सद्भाव र सांस्कृतिक सहअस्तित्वमा आधारित एकताबद्ध सभ्य र सुसंस्कृत समाज निर्माण गर्ने नीति प्रदेश सरकारले अवलम्बन गर्दछ। समाजमा विद्यमान सबै प्रकारका विभेद, वञ्चितीकरण र असहिष्णुताको अन्त्य गर्दै अवसरबाट प्रसारित गरेका पालिएका वर्ग, समुदाय, जात, जाति, क्षेत्र र भिन्न महिलाहरूको मूल प्रभावमा ल्याउन प्रदेश सरकार सबै अग्रसर रहनेछ। सभामुख महोदय, प्रदेश सरकार जनभावना, जनआकांक्षा र आवश्यकताका आधारमा प्रदेशका नागरिकको जीवन स्तरमा सुधार गर्न तथा विकास र समृद्धिको अपेक्षा पुरा गर्न धेरै सन्दर्भका साथ अगाडि बढिरहेको छ। भौतिक संरचना पर्याप्त नहुनु, कर्मचारीका अन्य स्रोत साधनको कमी हुनु तथा सङ्घ प्रदेश र स्थानीय आयोजनाको वर्गीकरण समयमा नहुनु जस्ता निगम प्रतिबद्धताका बावजुद प्रदेश सरकारले सुरुवाती वर्षमा हासिल गरेका केही महत्त्वपूर्ण उपलब्धिहरू सम्मानित सदन समक्ष प्रस्तुत गर्न चाहन्छु। नेपालको सन्दर्भमा प्रदेश सरकार नवीनतम प्रयोग भएकोले प्रदेशको सुशासन, विकास र समृद्धिको लागि नागरिक मैत्री शासन व्यवस्था सुधार गर्न यस वर्ष महत्त्वपूर्ण ऐन, कानुन, निर्देशिका र कार्यविधि निर्माण गरी कानुनी चर्चा जानु भएको छ। यस क्रममा हालसम्म 25 ऐन, 3 नियमावली र 3 कथन आदेश जारी भइसकेका छन्। चालु आर्थिक वर्षको बजेट तथा कार्यक्रम कार्यान्वयन गर्नका लागि 143 कार्यविधि र निर्देशिका जारी गरी कार्यान्वयन आएका छन्। सम्माननीय प्रधानमन्त्रीको अध्यक्षतामा बसेको अन्तर प्रदेश परिषदका 3 बैठकमा मुख्यमन्त्री तथा प्रमुख सचिवको सहभागिता रहेको र दोस्रो बैठकबाट जारी गरेको 19 सङ्घीयता कार्यान्वयन सहजीकरण कार्ययोजना कार्यान्वयनको चरणमा रहेको छ। प्रदेश सरकारको काममा एकता ल्याउने र सङ्घीयता विभिन्न पक्षको अनुभव आदान प्रदान गर्ने अभिप्रायले मुख्यमन्त्रीहरूको प्रथम बैठकमा उनले मार्गदर्शनका दिन पोखरामा सम्पन्न भएको छ। सङ्घीयता कार्यान्वयनका विषयमा छलफल गर्दै मुख्य न्यायाधीशहरूको प्रथम सम्मेलन पोखरामा सम्पन्न भएको छ। यद्यपि प्रदेशको सामाजिक आर्थिक विकासका सूचकहरूको अवस्था चित्रण गर्ने स्थिति पत्र र प्रथम पञ्चवर्षीय योजनाको आधारमा तयार भएका छन्। प्रदेशको विकास र समृद्धिका लागि अल्पकालीन लक्ष्य विक्रम सम्बत 2081, मध्यकालीन लक्ष्य विक्रम सम्बत 2087 र दीर्घकालीन लक्ष्य विक्रम सम्बत 2100 निर्धारण गरिएको छ। माननीय मुख्यमन्त्रीज्यू मन्त्रीको नेतृत्वमा मित्रास चिनको हाइनान प्रान्तको उच्च स्तरीय भ्रमण र हाइनान प्रान्तका डेपुटी गभर्नर श्री सुजुनको नेतृत्वमा गण्डकी प्रदेशको उच्च स्तरीय भ्रमण सम्पन्न भई गण्डकी प्रदेश र हाइनान प्रान्तबीच अघिल्लो सम्बन्ध स्थापना गरिएको छ। यस क्रममा शैक्षिक, व्यापारिक र सांस्कृतिक क्षेत्रमा सहयोग आदान प्रदान गर्ने समझदा गण्डकी प्रदेशको राजधानी पोखरा र हाइनान प्रान्तको राजधानी कार्य सम्पन्न भएको छ। पोखरा महानगरपालिकामा सतर्क तथा मनोरञ्जन सञ्चालनको पूर्वाधार निर्माणका लागि विस्तृत आयोजना प्रतिवेदन तयार गर्न चिनिया कम्पनीसँग सम्झौता गर्ने कार्य अन्तिम चरणमा पुगेको छ। एक निर्वाचन क्षेत्र एक सडक कार्यक्रम अन्तर्गत 36 र रणनीतिक 11 गरी 47 सडक मध्ये 35 सडकको 225 किलोमिटर कालो पत्री र 37 किलोमिटर कार्य गर्नका लागि निर्माण प्रक्रिया अगाडि बढाइएको छ। बाँकी 12 सडकको विस्तृत आयोजना प्रतिवेदन तयार भइरहेको छ। अन्य 158 सडक मध्ये 143 सडकको निर्माण कार्य अन्तिम चरणमा पुगेको छ। 45.5 किलोमिटर कालो पत्रे र 7 किलोमिटर कार्य गर्ने कार्य सम्पन्न भएको छ। सडक मुद्दाको 22 निर्माण कार्य सुरु भएको, 17 खरिद प्रक्रियामा रहेका 25 आयोजना प्रतिवेदन तयार भइरहेको छ।
सम्बन्ध असामान्य केतारी सुभाष सडकको मध्ये आफ्नाको निर्माण कार्य सम्पन्न भइसकेको र 12 एसी आर्थिक वर्षभित्र सम्पन्न हुने गरी दावी भइरहेको छ। बाँकी 22 का निर्माणाधीन अवस्थामा रहेका छन्। झुलुङ्गे पुलतर्फ 2 सम्पन्न भएका छन् भने 51 लागि उद्धृत प्रक्रिया सुरु गरिएको छ। चालू आर्थिक वर्षमा विभिन्न 38 क्रमागत सिँचाइ योजना पुनर्स्थापना गरी 691 हेक्टर जग्गामा वर्षैभरि सिँचाइ सुविधा पुर्याइएको छ र विभिन्न नयाँ सिँचाइ योजना सकिएको र 130 आयोजनाको विस्तृत सम्भावना अध्ययन प्रतिवेदन तयार गरिएको छ। एक हर एघार कार्यक्रम अन्तर्गत हालसम्म 8,000 प्रत्येक वातावरणका 10 अस्पताल तथा 11 आयुर्वेद अस्पतालको स्तर वृद्धि गरी सेवा विस्तार गर्ने कार्य प्रारम्भ गरिएको छ। नगर घरेलु तथा साना उद्योग कार्यालय स्थापना गरी सेवा प्रारम्भ गरिएको छ। दुई वर्षभित्र राष्ट्रिय प्रसार प्रणालीमा जोडिने सम्भावना मुस्ताङ मनाली नाम्ची दमजुङ र बर्सा जिल्लाका 9 स्थानीय तहका करिब 1500 घरको निर्माण घरेलु स्वर्णीय ऊर्जा प्रविधि चढान गर्ने प्रक्रिया सुरु भइसकेको छ। प्रक्रिया अगाडि बढेको छ। विकास आयोजनाको प्रभावकारी अनुगमन गर्न निर्माण कार्यमा हुन सक्ने विकास सुस्थिर अनियमितता रोक्न आयोजनाको कार्यान्वयनमा प्रदेश समस्याको समय सम्बोधन गरी निर्माण कार्यलाई छिटो छरिटो र गुणस्तरीय बनाउन मुख्यमन्त्रीको प्रत्यक्ष निर्देशनमा सञ्चालन हुने गरी प्रदेश सरकारको प्रथम वार्षिक उत्सवको अवसरमा 2077 साल 4 गते विशेष लक्ष्य एक्सनको स्थापना गरी कार्य प्रारम्भ गरिएको छ। प्रदेश सरकारका सोच लक्ष्य उद्देश्य नीति कार्यक्रम तथा उपलब्धिका बारेमा जनतालाई प्रत्यक्ष रूपमा जानकारी गराउने तथा जनताबाट विश्व पोषण लिने उद्देश्यले सुरुवात गरिएको छ। प्रदेश सरकारले 75 साल अर्थात् 4 गतेदेखि नागरिकका गुनासा प्रत्यक्ष रूपमा सुनि सम्बोधन गर्ने उद्देश्यले हेलो मुख्यमन्त्रीका अध्यक्ष सञ्चालनमा ल्याइएको छ। हालसम्म प्राप्त भएका 530 गुनासा मध्ये 384 गुनासा प्रस्तुत गरी 146 प्रस्तुत रूपमा रहेका छन्। प्रदेश सरकार स्थापना भएको 1 वर्ष भएको उपलक्ष्यमा उत्कृष्ट काम गर्ने 27 राष्ट्रिय सेवकलाई पुरस्कृत गरिएको छ। सरकारले वर्षभर गरेका कामका लागि विवरण समिति प्रदेश सरकारको 1 वर्ष लामो पुस्तिका प्रकाशन गरिएको छ। प्रदेश सरकारको 2075 साल भाद्र 13 गते गण्डकी प्रदेशलाई पूर्ण खोप सुनिश्चित प्रदेश घोषणा गरेको छ। यस वर्ष 834 कृषि पशुपक्षी तथा मत्स्य मूल्य फार्मलाई अनुदान सहयोग गरिएको छ। गण्डकी प्रदेशका 36 निर्वाचन क्षेत्रमा 1-1 मुख्यमन्त्री दलमन्त्री नमुना कृषि गाउँ निर्माणको कार्य अगाडि बढाइएको छ। प्रदेशभित्र 32 कोल्ड रुम तथा कोल्ड स्टोर, 4 स्थानमा कृषि बजार, 3 स्थानमा गौशाला, 4 स्थानमा दुध चिस्यान केन्द्र, 11 स्थानमा कृषि उपज सन्तुलन केन्द्र, 8 स्थानमा कृषि प्रशोधन केन्द्र, 4 प्राङ्गारिक मत उत्पादन कारखाना, 2 टिसु कल्चर प्लान्ट तथा 2 स्थानमा प्रेसिजन फार्म स्थापना गर्ने कार्य भइरहेको छ। 71 कृषि यान्त्रिकीकरण तथा ग्रिन हाउस कार्यक्रम, 126 साना तथा आधुनिक सिँचाइ कार्यक्रम, 10 सहकारी खेती कार्यक्रम, 3 स्थानमा चकाबन्दी कार्यक्रम, 21 पशुपक्षी तथा कृषि क्षेत्रका मूल्य श्रृङ्खलामा आधारित कार्यक्रम, 53 फ्रेस हाउस सुदृढीकरण सहयोग कार्यक्रम तथा 28 सामुदायिक होमस्टेमा प्राङ्गारिक खेती सहयोग कार्यक्रम सञ्चालन भइरहेका छन्। सहकारी सूचना, भूसूचना तथा कृषि सूचना व्यवस्थापनको लागि मोबाइल एप्स तयार गरिएको छ। पर्यटन विकास तथा पूर्वाधार व्यवस्थापन गर्न 273 होमस्टेलाई पुँजीगत अनुदान प्रदान गरिएको छ। प्रदेशमा रहेका महत्त्वपूर्ण तालको करिब कुण्डहरूको संरक्षण, विकास र सौन्दर्यीकरणका लागि ताल संरक्षण विकास प्राधिकरणले 2075 जारी गरेको छ। प्रताल संरक्षण सम्बन्धी समान सर्वोच्च अदालतको फैसलालाई सम्मान गर्दै प्रतालको संरक्षण र विकासका लागि उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्री संयोजकत्वमा उच्च स्तरीय समिति गठन प्रदेश समन्वय परिषदको 2 बैठक सम्पन्न भएका छन्। परिषदको 2 बैठकले प्रदेश र स्थानीय तहबिच प्रभाव
राज्य तथा जन प्रतिनिधि तथा कर्मचारी समेत अभिवृद्धि करने उद्देश्य न्यायिक समिति को सरकार के कारण स्थानीय सरकार संचालन संबंध में 9 जिला में अभिवृद्धिकरण कार्यक्रम संपन्न कर 85 स्थानीय तह का पदाधिकारी का लागि आवधिक योजना तर्जुमा संबंधी अभिवृद्धिकरण कार्यक्रम संपन्न कर प्रत्येक सरकार ने प्रथम वर्ष में हासिल गरेका महत्वपूर्ण उपलब्धि को चर्चा तैयार गरिएको आगामी आर्थिक वर्ष को सरकार को नीति तथा कार्यक्रम यस सम्मान समक्ष प्रस्तुत गर्न चाहन्छु। यस नीति तथा कार्यक्रम तैयार गर्दा संवैधानिक व्यवस्था प्रदेशका एकत्र साझा विकास सूची 15 योजनाको आधार तथा नेपाल सरकारको संस्थागत आर्थिक नीति प्रदेशको प्रथम पञ्चवर्षीय योजनाको आधार पत्र तीको विकास लक्ष्य कार्यका लागि अन्तर्राष्ट्रिय स्तरमा व्यक्त गरेका प्रतिबद्धता तथा प्रदेश सरकारले पहिलो र दोस्रो अधिवेशनमा प्रस्तुत गरेको नीति तथा कार्यक्रमलाई मार्गदर्शनको रूपमा लिइएको छ। आगामी वर्ष प्रदेश सरकारको संगठन संरचना अनुरूपका कर्मचारी व्यवस्था हुनेछ। साझा सूचीमा परेका विषयमा कानुनको तर्जुमा हुनेछ। संविधानको मर्म र भावना अनुरूप आयोजनाको वर्गीकरण गरेको सानो प्रदेश र स्थानीय तहले राजस्व तथा आय स्रोतको सन्तुलित पारदर्शी र न्यायोचित रूपमा वार्ता हुँदैछ र संहिताको मर्म अवधि सानो प्रदेश र स्थानीय तहबीच समन्वय सहस्तित्व र सहकारिताको समन्वय स्थापित गरी संहिताको सहज कार्यान्वयनको योजना हुँदैछ भन्ने विश्वासको साथ मैले नीति तथा कार्यक्रम प्रस्तुत नीति तथा कार्यक्रमले प्रदेशको सन्तुलित समन्वय समावेशी विकास र समृद्धि हासिल गरी समृद्ध नेपाल सुखी नेपालको राष्ट्रिय आकाङ्क्षालाई सफल पार्ने उद्देश्य लिएको छ। समृद्ध प्रदेश र सुखी नागरिक निर्माण गर्ने प्रदेश सरकारको दीर्घकालीन सोचबाट निर्देशित भई प्रदेशको विकास र समृद्धिका लागि आगामी 4 वर्षभित्र बहुआयामी गरिबी 14.2% 7% घट्ने र प्रदेशको वार्षिक औसत आर्थिक वृद्धि दर 10.2% वृद्धि गर्ने लक्ष्य लिइएको छ। समृद्धिको आधार पर्यटन पर्यटन विकास योजना तयार गरी स्पष्ट कार्ययोजना सहित पर्यटन क्षेत्रको एकीकृत विकास गरिनेछ। गण्डकी प्रदेशलाई पर्यटन हब र पोखरालाई नेपालको पर्यटकीय राजधानीको रूपमा विकसित राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटन बजारमा पर्यटकीय गन्तव्यको रूपमा प्रदेशको छवि स्थापित गरिनेछ। पोखरा काठमाडौँ लुम्बिनी लायक गौतम बुद्ध स्वर्णिम त्रिकोणको रूपमा विकास गर्न सङ्घीय सरकारका अन्तर प्रदेश सह कार्यमा जोड दिइनेछ। पर्यटकीय पूर्वाधारको विकास गर्दा पुरातात्विक महत्त्वका धार्मिक सांस्कृतिक ऐतिहासिक मठ मन्दिर गुम्बा र गुफा लगायत मौलिक संस्कृतिको संरक्षण र प्रवर्धन गर्ने नीति अवलम्बन गरिनेछ। जिल्लीको उत्पादन र रोजगारीका अवसरमा वृद्धि गर्न पर्याप्त पर्यटन माइस पर्यटन जल पर्यटन कृषि पर्यटन खेल पर्यटन शैक्षिक पर्यटन धार्मिक पर्यटन र ग्रामीण पर्यटन जस्ता पर्यटन व्यवसायको विलिनीकरण विस्तारमा जोड दिइनेछ र पर्यटन क्षेत्रलाई अन्य क्षेत्रसँग गरी उत्पादकत्व वृद्धि गरिनेछ। होमस्टे कार्यक्रमलाई अगाडि कृषि उत्पादन र साना तथा घरेलु उत्पादनसँग आबद्ध गरी पर्यटन प्रवर्धन गरिन्छ। प्रदेशभित्रका अन्नपूर्ण चक्रीय पदमार्ग हनासु धौला गिरी तथा शिकार आरक्ष लगायतका संरक्षित क्षेत्रका पदमार्गको स्तरोन्नति गरिनेछ। ग्रामीण पर्यटन केन्द्रको स्तरोन्नति र पर्यटन सेवा सूचना केन्द्रको संस्थागत व्यवस्था गरिनेछ। सन् 2019 आन्तरिक पर्यटन वर्ष घोषणा गरी कार्यक्रम सञ्चालन भइरहेका छन्। सन् 2020 छिमेकी आकर्षण पर्यटन वर्ष र सन् 2022 अन्तर्राष्ट्रिय पर्यटन वर्ष अभियान सञ्चालन गरी सन् 2022 वार्षिक 20 लाख पर्यटक सहित प्रचार प्रसार बजार प्रवर्धन तथा पूर्वाधार निर्माणमा जोड दिइनेछ। पोखरालाई हवाई बनाउन नेपालका प्रमुख सहर प्रादेशिक राजधानी र छिमेकी देशका सहरसँग हवाई मार्गद्वारा जोड्ने नीति दिइनेछ। होमस्टे लगायतका महत्त्वपूर्ण पर्यटकीय गन्तव्यमा आवश्यकता अनुसार हेलिप्याड निर्माण गरिनेछ। गैर आवासीय नेपालीलाई पर्यटन पूर्वाधार विकास र पर्यटन प्रबन्धनमा आबद्ध हुन प्रोत्साहन गरिनेछ। पहिचान भएका देशका प्रमुख पर्यटकीय गन्तव्यको विकास र प्रबन्धन गरिनेछ। मुस्ताङ बनाम उत्तरी गोर्खालाई सिटी र विशेष पर्यटन क्षेत्रको रूपमा विकास गर्ने नीति लिइनेछ। आगामी वर्ष उत्तर मुस्ताङलाई जियो पार्क घोषणा गरी संरक्षण तथा प्रबन्धन गरिनेछ। ऐतिहासिक तथा पुरातात्विक महत्त्वपूर्ण मान्यता क्षेत्रलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न भयो।
उत्पादन तथा पर्यटक की स्तर को प्रचार प्रसार करने की सुविधा प्रमुख भाषा में वेब पोर्टल निर्माण कर संचालन करेंगे। प्रदेश स्तर पर्यटन सेवा प्रदान करने उपयुक्त संस्थागत संरचना खराब गति पर्यटन प्रबंधन करेंगे। विद्युत खपत में वृद्धि प्रदेश को संदर्भ विद्युत सेवा विस्तार को कार्यलाई निरन्तरता दिइनेछ। राष्ट्रिय प्रसारण लाइनको विद्युत सेवा तुरन्तै चलाउन नसक्ने क्षेत्रमा लघु जलविद्युत र सौर्य ऊर्जाको माध्यमबाट विद्युत सेवा प्रयोग गर्नेको प्रदेश सरकारको मन्त्री परिषदको पहिलो बैठकबाट गरिएको सन्दर्भ गण्डकी प्रदेश सुचारू प्रदेशलाई पूरा गरिएको छ। विद्युत खपत वृद्धि गरी पेट्रोलियम पदार्थको आयातलाई प्रतिस्थापन गर्न जोड दिइनेछ। यद्यपि ग्यास चुलोलाई विद्युत बायोग्यास र सौर्य चुलोले स्थापन गर्दै जानेछ। उत्तर गङ्गा बुढी गण्डकी कावी गण्डकी लगायतका ठुला अन्तर्राष्ट्रिय जलविद्युत धारणा निर्माण गरी राष्ट्रिय ऊर्जा सुरक्षामा उल्लेखनीय योगदान गर्नका लागि नेपाल सरकारसँग समन्वय गरिनेछ। कावी गण्डकी मर्स्याङदी बुढी गण्डकी करिकोलमा सङ्घीय सरकारसँगको समन्वय र सहकार्यमा प्रसारण लाइन निर्माण गर्न पहल गरिनेछ। लघु तथा साना जलविद्युत आयोजनाबाट उत्पादित जलविद्युत राष्ट्रिय प्रसारण लाइनमा जोडी त्यस्ता आयोजनाबाट आर्थिक लाभ प्राप्त गर्ने व्यवस्था मिलाइनेछ। प्रदेश सरकारको विद्युत उत्पादनको लक्ष्य हासिल गर्न जलविद्युत सौर्य वायु र जैविक ऊर्जा आयोजना निर्माणको लागि सम्भाव्यताको आधारमा निजी क्षेत्रसँग सहकार्य गरिनेछ। खाद्य वस्तुमा शुद्धता प्रदेश सरकारको प्रतिबद्ध। कृषि क्षेत्रको आधुनिकीकरण यान्त्रिकीकरण व्यवसायीकरण र सिँचाइको सुनिश्चितता गरी उत्पादन र उत्पादकत्व वृद्धि गर्दै आगामी तिन वर्षमा मुख्यमुख उत्पादनमा आत्मनिर्भर हुने र पाँच वर्षमा खाद्यान्न उत्पादन बनाउने लक्ष्यका साथ कार्यक्रम सञ्चालन गरिनेछ। उन्नत जात तस्कर प्रविधिको प्रयोग र हस्तान्तरण गर्नका लागि उचित व्यवस्था गर्न र गुणस्तरीय सेवा उपलब्ध गराउन जनशक्ति तथा संस्थागत संरचना विकास गर्दै गरिनेछ। उन्नत कृषि उत्पादन सामग्रीको आपूर्ति व्यवस्था सुनिश्चित गर्न उच्च प्रविधियुक्त नर्सरी र स्रोत केन्द्रको विकास गरिनेछ। उन्नत जातका बाछावाछी र पालापाडी हुर्काउन विशेष प्रचार कार्यक्रम सञ्चालन गरिनेछ। कृषि बागवानी मत्स्य र पशु पक्षी पालन गर्ने क्षेत्र नक्सान्तरण गरिनेछ। कृषि बगैँचा निर्माण गर्न सम्भाव्यता अध्ययन गरिनेछ। कृषि तथा पशु पक्षी प्रदर्शनाङ्क अध्यावधि गरिनेछ। कृषक परिचय पत्र र वर्गीकरणको आधारमा कृषकलाई उपलब्ध गराउने सेवालाई प्रभावकारी बनाइनेछ। कृषक कृषि उद्यमी कृषक समूह र कृषि सहकारीका लागि आमदानी तथा प्रबन्धनमा आधारित प्रोत्साहन कार्यक्रम सञ्चालन गरिनेछ। बाली पशु पक्षु तथा मत्स्य पकेट क्षेत्र विकासका लागि एक खुराक एक नमुना व्यवसाय कृषि कार्यक्रम र एक पालिका एक उत्पादन कार्यक्रम जस्ता सिस्टिकृत कृषि उत्पादन क्षेत्र र मोडेल नाम सम्बन्धित कार्यक्रमलाई परिमार्जन गरी निरन्तरता दिए। सँगसँगको समन्वयमा कृषि क्षेत्रको विकासको लागि प्रत्यक्ष वैदेशिक लगानी आकर्षित गर्ने नीति लिइनेछ। छिमेकी मित्र राष्ट्र चिनसँग भएको सम्झौताको आधारमा उन्नत नस्लको गाई पालनमा अत्याधुनिक प्रविधिको गाई प्रदेशलाई दुग्ध पदार्थमा आत्मनिर्भर बनाउँदै जानेछ। यो विजय लगायतका कृषि उत्पादन सामग्रीको उपलब्धता सुनिश्चित गराइनेछ र उत्पादित वस्तुको गुणस्तर नियमन गर्ने कानुन तर्जुमा गरिनेछ। विषादी रोग किरा बिउबिजन तथा माटो परीक्षण गर्ने प्रयोगशालालाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। प्रदेशको मुख्य प्रवेश बिन्दु तनौको हाउकैयानी र सङ्घाको मालुङ नारामीमा स्थापित द्रुत विषादी अवशेष परीक्षण केन्द्रलाई प्रयोगशालाको रूपमा स्तरोन्नति गरी एकीकृत खाद्य कृषि तथा पशु पक्षीजन्य उपज गुणस्तर चेकपोस्टको रूपमा विकास गरिनेछ। जलवायु अनुकूलित प्रविधिको प्रयोग विकास र विस्तार गरी गरिबी निवारण गर्न रोजगारी सृजना गर्न तथा अगाडि कृषि उत्पादन र उत्पादकत्व वृद्धि गर्न मुख्यमन्त्री जलवायु मन्त्री नमुना कृषि गाउँ कार्यक्रमलाई विस्तार गरी प्रभावकारी रूपमा कार्यान्वयन गरिनेछ। उत्पादनको उत्पादकत्व वृद्धि गर्न वित्तीय उत्प्रेरणा कार्यक्रम लागू गरी उद्यमशीलता अभिवृद्धि गर्ने नीति लिइनेछ। वित्तीय संस्थासँगको सहकारीमा कृषकलाई उद्यमशील र आत्मनिर्भर बनाउन सहज रूपमा सहुलियत यात्रामा कृषि उपलब्ध गराउने व्यवस्था मिलाइनेछ। बाली तथा पशु पक्षी बिमालाई प्रभावकारी बनाउन कृषक र बिमा कम्पनीसँग समन्वय गरी प्रतिफलमा आधारित बिमा कार्यक्रम कार्यान्वयन गरिनेछ। सरकारी तथा गैर सरकारी संस्था
खाद्य वस्तुमा शुद्धता हामी सबैको प्रतिबद्धता हो। राशि सङ्कल्प पुरा गर्न आदिदेखि आदिसम्म शुद्ध र स्वस्थ खाना, भन्सालादेखि भन्सासम्म शुद्ध स्वच्छ र स्वस्थ मासु, गोठदेखि गोठसम्म शुद्ध र स्वस्थ दुध कार्यक्रममा अभियान रूपमा सञ्चालन गरिएको छ। यसका लागि खाद्य उत्पादनका असल अभ्यास अवलम्बन गर्दै कृषि तथा पशु पक्षी जन्य उपजको प्रशोधन केन्द्र, अत्याधुनिक भन्सारा तथा चुम्ब किसान केन्द्र स्थापना सरकारले निरन्तरता गरिरहेछ। अगाडि कृषि उपज प्रमाणीकरण प्रयोगशाला स्थापना गर्ने व्यवस्था मिलाइएको छ। मानव विस्तार सुधार र प्राङ्गणिक मात्र बाहेकको बाहेकका उत्पादन तथा प्रयोग कार्यक्रम सञ्चालन गरिनेछ। गुणस्तरीय प्राङ्गणिक दाना, औषधि, विषादी र मल उत्पादन गर्ने कारखाना स्थापना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। सहकारी तथा सार्वजनिक स्तरमा पत्रोपण कार्यक्रमलाई अभियानको रूपमा सञ्चालन गरिनेछ। सबै सरकारी कार्यालय परिसरमा बगैँचा पार्क बनाउन आवश्यक व्यवस्था मिलाइनेछ। सामूहिक सहकारी तथा करार खेती प्रबन्धन गर्ने कार्यक्रमलाई निरन्तरता दिइनेछ। उच्च मूल्यका कृषि बाली, स्याउ, एभोकाडो, किवी, कागती, ओखर, सुन्तला, लिची, कफी, चिया, लिची, चिनु, च्याउ, पौडी पालन, रेशम खेती लगायत तथा पशु वस्तुलाई व्यवसायीकरण एवं औद्योगिकरण गर्नका लागि मूल्य श्रृङ्खलामा आधारित कार्यक्रमलाई प्रवर्तन गरिनेछ। असला सहका उत्पादनका स्थानीय स्तरमा उत्पादन हुन सक्ने प्रजातिका मत्स्यपालनलाई विशेष प्रोत्साहन दिइनेछ। सुन्तला, लैची, कफी, चियामा अनुसन्धान गरी रोग निदान गर्ने व्यवस्था मिलाइनेछ। घर बगैँचा कार्यक्रममा उच्च मूल्य र पोषणयुक्त बाली समावेश गर्ने प्रोत्साहन गरिनेछ। स्याउ उत्पादनमा आत्मनिर्भर हुन संसदको समन्वयमा मलाम उत्पादनकर्ताको हास्य र सुगम विधाई स्याउको सुन्दर जोनको रूपमा विकास गरिनेछ। स्याउ उत्पादन हुन सक्ने अन्य स्थान पहिचान गरी स्याउ उत्पादन क्षेत्र विस्तार गर्ने नीति लिइनेछ। सङ्घ स्थानीय तहसँगको समन्वय र सहकार्यमा कृषि, पशु पक्षी तथा मत्स्य विकासका कार्यक्रम सञ्चालन गर्ने नीति लिइनेछ। युवा रक्षित व्यवसाय कृषि तथा पशु पक्षी कार्यक्रमलाई निरन्तरता दिइनेछ। रत्पालुवा पशु पक्षीका रोग विरुद्ध विरक्तको कार्यक्रम सञ्चालन गरी क्रमशः पूर्ण पशु पक्षी तालिका घोषणा गर्दै जाने नीति लिइनेछ। चुनौटिक तथा महामारीजन्य पशु पक्षी रोग नियन्त्रण तथा रोकथामका लागि एकीकृत स्वास्थ्य नीति अवलम्बन गरिनेछ। भूमि प्रयोगमा साग खेतीको खरिद दृश्य, खेती अनुसारको पानीको आवश्यकता र पहिचान तथा सम्भावित सिँचाइ योजनाको खरिद दृश्यहरू समेत प्रतिबिम्बित हुने गरी प्रदेश सिँचाइको योजना तयार गरिनेछ। नेपाल सरकारसँगको समन्वयमा काली गण्डकी, बर्सान्ती, मार्गी आदि तलाब परेको भित्रीमध्येका ठुला टारहरूलाई विशेष प्राथमिकतामा राखेर योजनाबद्ध सिँचाइ विकास गरिनेछ। सिँचाइ सुविधा नभएका कृषि योग्य जमिनमा सिँचाइ सुविधा विस्तार गरिनेछ। सतह सिँचाइको सम्भावना नभएका पहाडी भूभागका बाका र टारमा सिँचाइ सुविधा पुर्याउनका लागि हाल सञ्चालन नभएका लघु जलविद्युत वा सोलर फिल्म सिँचाइ प्रणालीलाई निर्माण सम्पन्न सिँचाइ आयोजनाको दिगो व्यवस्थापन गर्नको लागि सिँचाइ सेवा शुल्क सङ्कलन गर्न आवश्यक नीतिगत कानुनी तथा संस्थागत व्यवस्था गरिनेछ। प्रदेशभित्रका ठुला तथा मध्यम नदी तथा तलामा स्थायी रूपमा तटबन्ध तयार निर्माण गरी नदी किनारका बस्तीले खेर गइरहेको जमिन संरक्षण कार्यलाई निरन्तरता दिइनेछ। पोखरा महानगरपालिकासँग सहकारी गरी हेवाताल संरक्षणको लागि तत्कालीन र दीर्घकालीन रूपमा चेक ड्याम तथा सिल्टेसन ड्याम निर्माण कार्य एवं जलाधार संरक्षण कार्यक्रमलाई निरन्तरता दिइनेछ। अबको अवस्था व्यवस्थित बसोबास र भूमि व्यवस्था। उपयोगका विभिन्न क्षेत्रहरू जस्तै कृषि, बसोबास, व्यावसायिक, औद्योगिक, वन, सार्वजनिक उपयोग क्षेत्रका जग्गाको नक्साङ्कन गरिनेछ। जग्गाको चक्रमण गर्ने, कृषि वन प्रणाली लागू गर्ने, चरण क्षेत्र विकास गर्ने र जग्गा बिचमा निकै दिने व्यवस्थालाई प्रोत्साहित गरी जग्गा खण्डीकरण सामाजिक संरक्षणका कार्यक्रम सञ्चालन गरिनेछ। अव्यवस्थित बसोबासलाई व्यवस्थित गर्न एकीकृत बस्ती विकास गर्ने नीति
एक सहकारी केन्द्र होगा। सहकारी संबंधी आवश्यक नीति कानून तथा मापदंड तर्जुमा गरिनेछ। सहकारीको दर्ता अभिलेखीकरण प्रशिक्षण प्रवर्धन तथा नियमन गर्न प्रदेश स्तरीय संस्थागत संरचना स्थापना गरिनेछ। सहकारी क्षेत्रको विकास तथा प्रबन्धनका लागि क्षमता विकास र अनुदानका कार्यक्रम सञ्चालन गरिनेछ। कृषि क्षेत्रको व्यवसायीकरणका लागि एक सहकारी एक उत्पादन तथा सामूहिक सहकारी खेती प्रणाली कार्यक्रमलाई निरन्तरता दिइनेछ। महिला सहकारी संस्थाको संस्थागत सुदृढीकरणका लागि आवश्यक सहयोग गरिनेछ। एक घर एक सदस्य हुने गरी सहकारी संस्थातर्फ क्षेत्र विस्तार कार्यक्रम गरिनेछ। संस्थागत सुशासन कायम गर्दै सहकारी क्षेत्रको लगानीलाई उत्पादनशील एवं व्यवसायिक क्षेत्रमा परिचालन गर्ने नीति लिइनेछ। उत्पादन र उत्पादकत्व वृद्धि प्रदेशको समृद्धि उपभोग्य वस्तु र निर्माण सामग्रीको उत्पादन बढाउनु प्रदेशको समृद्धिमा योगदान पुर्याउने अभियानलाई अगाडि बढाइनेछ। उत्पादन र उत्पादकत्व वृद्धि रोजगारी सृजना र गरिबी निवारणमा टेवा पुर्याउने स्थानीय कच्चा पदार्थमा आधारित लघु घरेलु तथा साना उद्योगलाई प्रोत्साहन गरिनेछ। यस्ता उद्योग स्थापना सञ्चालन र व्यवस्थापन गर्न वित्तीय संस्थासँग सम्बन्धित गरी सौदे दरमा ऋण उपलब्ध गराउने नीति लिइनेछ। स्वदेशी र स्थानीय स्तरमा उत्पादित वस्तु तथा सेवाको उपभोगलाई प्राथमिकता र प्रोत्साहन दिने नीति लिइनेछ। विकासी जन्य वस्तु जस्तै अल्लो लोक्ता उन पश्मिना करेन्चा उत्पादन गर्न जोड दिइनेछ। सङ्घ स्थानीय तथा निजी क्षेत्रसँगको समन्वयमा औद्योगिक उपकरणलाई प्रवर्धन गर्न आवश्यक उपाधार निर्माण गर्ने नीति लिइनेछ। उद्योग व्यापार तथा व्यवसाय प्रवर्धनका लागि लगानीमाथि वातावरण सृजना गरिनेछ। सार्वजनिक निजी सहकारी साझेदारी र संस्थाको समन्वयमा स्वदेशी तथा प्रत्यक्ष वैदेशिक लगानी सम्बन्धलाई प्रोत्साहन गरिनेछ। एक स्थानीय तह एक उद्योग ग्रामको नीतिलाई निरन्तरता दिँदै स्थानीय तहमा उद्योग ग्राम स्थापनाका लागि आवश्यक पूर्वाधार निर्माणमा जोड दिइनेछ। कास्की र नवलपुर नवलपरासी बजारहाट सुस्ता पूर्वमा प्रदेश स्तरका औद्योगिक क्षेत्र स्थापना गरिनेछ। सङ्घ स्थानीय तह र निजी क्षेत्रसँगको समन्वयमा खाली तथा खनिज कर्पोरेसन खनन र उपयोग गर्ने नीति लिइनेछ। यसका लागि आवश्यक तथा कानुनको तत्त्वमा संस्थागत संरचना तथा पूर्वाधार निर्माण र अन्वेषण सर्वेक्षण गरिनेछ। खनिज जन्य उत्पादन तथा निर्माण उद्योगको स्थापना र सञ्चालन गर्न प्रदेशको सरकारका परेका उद्योगको औद्योगिक उत्पादकत्व वृद्धि औद्योगिक क्षेत्र व्यवस्थापन र उद्यमशीलता विकासका क्षेत्रमा क्रियाशील रहेका संस्थाको पुनरावलोकन गरी आवश्यकता अनुसार पुनः संरचना गरिनेछ। उत्पादन क्षमता तथा रोजगारी वृद्धिका लागि पूर्वाधार निर्माण सहयोग कार्यक्रम सञ्चालन गरिनेछ। औद्योगिक क्षेत्र व्यवस्थापनका लागि नीति कानुन र मापदण्ड तर्जुमा गरी संस्थागत सुशासन कायम गरिनेछ। आर्थिक सामाजिक रूपमा पछाडि परेका वर्गको उद्यमशीलता विकासका लागि व्यवसायिक तथा सिकुलर तालिम कार्यक्रमलाई निरन्तरता दिइनेछ। यसरी तालिम प्राप्त उद्यमीलाई सहयोगको लागि वित्तीय संस्थासँग समन्वय गरिनेछ। कुमार दलित लगायतका समुदायको परम्परागत सिप र पेसालाई आधुनिकीकरण तथा व्यवसायिकरण गरिनेछ। उद्योग व्यवसाय प्रवर्धन गर्न निजी क्षेत्रसँगको सहकार्यमा बिजनेस इन्क्युबेसन सेन्टरको स्थापना र सञ्चालन औद्योगिक वस्तु तथा सेवाको प्रवर्धनका लागि औद्योगिक तथा व्यापार मेला आयोजना गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिनेछ। प्रदेशको दिगो आर्थिक विकासका लागि उद्योग व्यापार तथा व्यवसाय सञ्चालन लगानी मैत्री वातावरण सृजना गर्न र आर्थिक विकासलाई तीव्रता दिन सार्वजनिक निजी आर्थिक संवाद र सहकार्यलाई एक सशक्त माध्यमको रूपमा विकास गर्न प्रदेश व्यवसाय मञ्च स्थापना गरी सञ्चालनमा ल्याइन्छ। उद्योग दर्ता अनुमति नवीकरण लगायतका उद्योग प्रशासनसँग सम्बन्धित सेवा प्रवाहमा एकद्वार प्रणाली अवलम्बन गरिनेछ। यी सेवा प्रवाहमा विद्युतीय प्रविधि प्रयोगको प्रारम्भ गरिनेछ। उत्पादन लागत कम गर्न आवश्यक पूर्वाधारको विकास श्रम कानुनको परिपालन उत्पादक र उपभोक्ता बीचको मध्यस्थता व्यवस्थापन ढुवानी लागत र उत्पादन अवरोध न्यूनीकरण गरिनेछ। लघु उद्यम घरेलु तथा साना उद्योगको प्रतिस्पर्धात्मक क्षमता वृद्धि गरी बजार पहुँच तथा विस्तारका लागि सक्षम बनाउन लघु उद्यम सेवा विस्तारलाई निरन्तरता दिइनेछ। लघु उद्यम घरेलु तथा साना उद्योगको उत्पादनको पहिचानका लागि सामूहिक चिन्ह प्रयोग गर्न सहजीकरण गरिनेछ। स्थानीय तहसँगको समन्वय र सहकार्यमा एक पालिका औद्योगिक उत्पादन कार्यक्रम सञ्चालन गरिनेछ। यो कार्यक्रमलाई प्रभावकारी बनाउन सम्भाव्य स्रोत
साधन आधारित औद्योगिक वस्तु उत्पादनलाई प्रवर्तन गर्न वस्तु विकास केन्द्र तथा सम्भवत औद्योगिक केन्द्रको स्थापना गरिनेछ। अत्यावश्यक सेवा तथा वस्तु सहज सुलभ र नियमित रूपमा उपलब्ध गराउन सार्वजनिक निजी तथा सहकारी क्षेत्रलाई सहभागी गराउँदै उपभोक्ता हित संरक्षण तथा प्रवर्तन गर्ने व्यवस्था मिलाइनेछ। सँगसँगको समन्वयमा सबै प्रकारका सिन्डिकेट र कार्टेलको हत्या गरिनेछ। उपभोक्ता हकित संरक्षण गर्न बजार अनुगमनलाई प्रभावकारी बनाइन्छ। सँगसँगको समन्वयमा खाद्य वस्तुको गुणस्तर परीक्षण गर्ने प्रयोगशालाको स्थापना गर्न पहल गरिनेछ। वैज्ञानिक व्यवस्थापन सहितको हरियो स्वच्छ वातावरण स्वस्थ जीवन यस प्रदेशको 37.1% वन क्षेत्रले ढाकिएको हुँदा राष्ट्रिय लक्ष्य प्राप्त गर्न वन क्षेत्र कायम र व्यवस्थापन गर्ने कार्यलाई निरन्तरता दिइनेछ। वन व्यवस्थापन गर्दा संरक्षण र आर्थिक उत्पादनलाई सँगसँगै लैजाने नीति दिइनेछ। वन क्षेत्र अतिक्रमण गर्ने कार्यलाई निरुत्साहित गरी न्यून वन क्षेत्र भएका मुस्तान बनान र उत्तरी गोर्खामा वन क्षेत्र बढाउन सुरक्षित वनको व्यवस्थापन प्रदेश सरकार मार्फत ल्याउन पहल गरिनेछ। धौलागिरी क्षेत्र डहरे देउराली हुम्के लेक र पञ्चकोट लगायतका क्षेत्रको वन संरक्षणका लागि सम्भावना अध्ययन गरिनेछ। वन तथा वन्यजन्तु संरक्षण तीको तथा वैज्ञानिक वन व्यवस्थापन तथा उपयोग गरिनेछ। यसका लागि आवश्यक नीतिगत कानुनी र संरचना सुदृढीकरण गरिनेछ। वन पैदावार उत्पादन र उत्पादकत्व वृद्धि गर्न समृद्धिका लागि वन कार्यक्रमलाई निरन्तरता दिइनेछ। वन क्षेत्रमा फलफुल व्यवसाय वर्ष घोषणा गरी बहुउपयोगी तथा बहुवर्षीय बिरुवारोपण गरिनेछ। वन क्षेत्रमा रहेका जडीबुटी फलफुल डाले घाँसका रूख बिरुवा संरक्षण गरिनेछ। प्रदेश स्तरीय वन्यजन्तु उद्धार केन्द्रको स्थापना र सञ्चालन गरिनेछ। मानव वन्यजन्तु द्वन्द व्यवस्थापनमा बल पुगिनेछ। पोखरा महानगरपालिकाको कच्चा भैयामा प्रदेश स्तरीय प्राणी उद्यान स्थापना गरिन्छ। स्थानीय तहसँगको समन्वयमा अन्तर्राष्ट्रिय स्तरको हरित उद्यान निर्माण गरी सञ्चालनमा ल्याइन्छ। आय आर्जन बढाउन बहादुर अर्थ प्रयोग भएको जमिनमा कृषि वन कार्यक्रमलाई बढावा दिइनेछ। सामुदायिक वनमा बहुउपयोगी जडीबुटी घाँस लगाएका बोट बिरुवा प्रवर्तन गर्ने नीति लिइनेछ। स्वच्छ वातावरण स्वच्छ जीवन अभियानलाई सफल बनाउन निजी क्षेत्र र नागरिक समाजसँग सहकार्य गरिनेछ। पोखरा महानगरपालिका लगायतका शहरी क्षेत्रका शहरी क्षेत्रमा वातावरण संरक्षण वायु प्रदूषण नियन्त्रण हरियाली प्रवर्धन तथा शहरी सौन्दर्य कायम गर्न हरियाली उद्यान स्थापना तथा सञ्चालन गरी हरित सहर अभियानलाई प्रभावकारी बनाउन स्थानीय तहसँग समन्वय गरिन्छ। वन्यजन्तु तथा घरपालुवा जनावरको लागि पिउने पानी साना सिँचाइ तथा जल पुनर्भरण गर्न एक गाउँ एक पोखरी अभियान सञ्चालनका लागि वन क्षेत्र तथा आसपासका पोखरीको निर्माण र मर्मत सम्भार गर्ने कार्यलाई निरन्तरता दिइनेछ। प्रदेशभित्रका पोखरी ताल तथा नदीको पानीको गुणस्तर जलीय जैविक विविधता सम्बन्धी अनुसन्धान गरी पानीको स्वच्छता कायम गर्ने कार्यक्रम सञ्चालन गरिन्छ। प्रदेश अन्तर्गतका वन क्षेत्रमा पाइने लोकोन्मुख वनस्पति तथा वन्यजन्तु प्रजातिको स्थानीय स्तरमै संरक्षण गर्न जोड दिइनेछ। प्रदेशभित्रको वन क्षेत्र गैरकाष्ठ वन पैदावार जडीबुटी र जैविक विविधताको अध्ययन अनुसन्धान गरी संरक्षण र व्यवस्थापन गर्ने नीति लिइनेछ। गुणस्तरीय बिरुवा उत्पादन गर्न वन बिउ बगैँचाको संरक्षण र व्यवस्थापन गरिनेछ। उच्च प्रविधियुक्त बहुवर्षीय वन नर्सरीबाट हुने बिरुवा उत्पादनलाई निरन्तरता दिई थप 8 जिल्लामा विस्तारित गरिनेछ। ढुङ्गा गिट्टी बालुवा लगायतका प्राकृतिक स्रोतको उत्खनन प्रयोग र व्यवस्थापनलाई वातावरण मैत्री बनाउन अनुगमन र नियमन गरिनेछ। जलवायु परिवर्तनका कारणबाट सृजित नकारात्मक असर न्यूनीकरण गर्न स्थानीय तहसँग सहकार्यमा जलवायु अनुकूल कार्ययोजना कार्यान्वयन गरी जलवायु परिवर्तन अनुकूलित प्रदेश बनाउने समुदाय स्थानीय तह सुरक्षा निकाय नागरिक समाज र सञ्चार माध्यमको समन्वय तथा सहभागितामा पनडडेल नियन्त्रण गरिन्छ। प्रदेशमा जडीबुटी जन्य उद्योगको स्थापना विकास र प्रबन्धनका लागि आवश्यक नीतिगत तथा कानुनी सुधार गर्नुका साथै अध्ययन अनुसन्धान र संस्थाको संरचनाको व्यवस्था गरिनेछ। स्थानीय जडीबुटीको पहिचान संरक्षण प्रशोधन तथा प्रयोगका बारेमा जनचेतना अभिवृद्धि गरी जडीबुटी सम्बन्धी परम्परागत ज्ञान शीघ्र प्रविधिको अभिलेखीकरण सुदृढीकरण तथा स्थानान्तरणका लागि आवश्यक व्यवस्था मिलाइनेछ। शुद्ध पिउने पानी जलीय स्वच्छता र वातावरणीय सेवा प्रवाहको सुनिश्चित
एकीकरण गरी जमीन उत्पादकता बढाउनमा संवेदनशील जलाधार क्षेत्रको पहिचान गरी एकीकृत जलाधार व्यवस्था चुरे पावर लगायत भौगोलिक दृष्टिकोणले संवेदनशील क्षेत्रहरूमा माटो पानी बल तथा जैविक विविधता जस्ता प्राकृतिक स्रोतको एकीकृत र दिगो व्यवस्थापन गर्नुपर्छ। पर्लो तथा उपसंस्थानीय क्षेत्रका सेवाग्राही अन्तर सम्बन्ध कायम राख्ने परिस्थिति कि सेवाको भुक्तानी प्रणालीको विकास गरी त्यसको सेवा प्राप्त गरी लाभ लागि शुल्कको निश्चित स्रोत संरक्षण र व्यवस्थापनमा खर्च गर्ने व्यवस्था मिलाइनेछ। सुशासन र समृद्धि विज्ञान र प्रविधि विज्ञान र प्रविधिको अध्ययन अनुसन्धान र आविष्कार गर्नका लागि विज्ञान तथा प्रविधि प्रतिष्ठान स्थापनाको नीतिगत कानुनी र संरचनागत प्रबन्ध मिलाइन्छ। विज्ञान तथा प्रविधिको क्षेत्रमा व्यवहारिक तथा उपयोगी अध्ययन अनुसन्धान र आविष्कारका लागि प्रोत्साहन गरिन्छ। सङ्घ स्थानीय तह र निजी क्षेत्रसँगको समन्वय र सहकार्यमा घर घरमा अप्टिकल फाइबर तथा ब्रोडब्यान्ड नेटवर्क विस्तार गर्न सार्वजनिक निजी साझेदारीको नीति अवलम्बन गरिँदैछ। स्थानीय तहसम्म आर्थिक परिवर्तनको रूपमा विकास गरिँदैछ। प्रदेशभित्र आगामी दुई वर्षमा आवश्यक छोटो तरीको झोलुङ्गे पुल निर्माण गर्न स्थानीय तहलाई आवश्यक प्राविधिक आधारमा नवीनतम प्रविधिको विकास र प्रयोगलाई सडक सुरक्षामा प्रभावकारी ल्याउने सुनिश्चित गर्न प्रदेश लोकमार्गका महत्त्वपूर्ण स्थानमा प्रविधि जाँच सवारी चलाइने सुरक्षा जाँच गेट निर्माण गरिन्छ। सडक सुरक्षा चालु गरिन्छ। सवारी परीक्षण केन्द्र मार्फत सवारी पुरै एक घर एक धारा प्रदेश सरकारको अधीन आगामी एक वर्षभित्र खानेपानी सुविधा नपुगेका सबै घरधुरीमा आधारको सुविधा खानेपानी पुर्याइनेछ। खानेपानीको गुणस्तरलाई क्रमिक रूपमा सुधार गर्ने गरिनेछ। एक घर एक धाराको नीति कार्यान्वयन गरिन्छ। स्वच्छ खानेपानी तथा सरसफाइमा पहुँचको मौलिक हकलाई सुनिश्चित गर्न खानेपानी आयोजनामा उपभोक्ताको लागत सहभागिता सम्बन्धी नीतिमा कुरा अवलोकन गरिन्छ। जीर्ण तथा आंशिक रूपमा सञ्चालनमा रहेका खानेपानी आयोजनालाई पुनर्निर्माण र मर्मत सुधार गरी पूर्ण रूपमा सञ्चालनमा ल्याइन्छ। जलवायु परिवर्तनको प्रतिकूल प्रभावलाई ध्यानमा राखी स्थायी स्रोतहरूको खोजी गरी खानेपानीको आपूर्तिलाई भरपर्दो गतिमा बनाइनेछ। गण्डकी प्रदेश स्वच्छ तथा हराभरा प्रदेशको रूपमा विकास गर्न आधुनिक प्रविधियुक्त फोहोर मैलाको स्वतन्त्र क्षेत्र निर्माणका लागि स्थानीय तहसँग स्थानीय तहसँगको सहकार्यमा शहरी क्षेत्रमा सार्वजनिक शौचालय उद्यान निर्माण तथा शहरी सौन्दर्य वृद्धि गर्ने नीति लिइन्छ। समृद्धिको लहर आधुनिक र व्यवस्थित छ। प्रदेशको राजधानी पोखरालाई शहरी पूर्वाधारयुक्त स्मार्ट सहर बनाउन सङ्घ र स्थानीय तहसँग सहकार्य गरिएको छ। सङ्घ र स्थानीय तहसँगको सहकार्यमा योजनाबद्ध सहरीकरणको नीति लिइनेछ। प्रदेश राजधानी नजिक रहेका सहरलाई सेटेलाइट सिटीको रूपमा विकास गरिनेछ। सबै जिल्ला सदरमुकाम रहेका सहरलाई व्यवस्थित र पूर्वाधारयुक्त बनाइन्छ। नेपाल सरकार पोखरा महानगरपालिका र निजी क्षेत्रसँगको साझेदारीमा पोखरामा अत्याधुनिक सुविधा सम्पन्न अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र स्थापना गर्ने कार्य प्रारम्भ गरिएको छ। जोखिमयुक्त र पूर्वाधार निर्माणका लागि सुने स्थानमा रहेका बस्तीलाई स्थानान्तरण गर्न वातावरण मैत्री प्रविधि र पूर्वाधारयुक्त एकीकृत नमुना बस्ती निर्माण गरिएको छ। एकीकृत आवास निर्माण गर्न निजी क्षेत्रलाई प्रोत्साहन गरिएको छ। प्रदेशको पहिचान थपिने गरेर प्रदेश सरकारको मुख्य प्रशासनिक केन्द्र प्रदेश सभा भवन प्रदेश प्रशासनिक प्रतिष्ठान तथा विशिष्ट पदाधिकारीको आवास निर्माण कार्य यसै वर्ष हालनी गरिएको छ। नवलपुर नवलपरासीबाटका सुस्तापूर्वक आवास सूचीमा प्रादेशिक सरकारी कार्यालयहरूको लागि एकीकृत सुविधा सम्पन्न भवन निर्माण कार्य सुरु गरिएको छ। अन्य स्थानमा आवश्यक प्रादेशिक सरकारी कार्यालय भवन निर्माण गर्दै जाने नीति भवन निर्माण संहिता तथा मापदण्डको प्रभावकारी कार्यान्वयन गरिनेछ। स्थानीय वास्तुकलाको जगेता र प्रवर्तन गर्दै भवन निर्माणमा आधुनिक प्रविधि र स्थानीय सामग्रीको प्रयोगमा जोड दिइनेछ। सबै सार्वजनिक संरचना लैङ्गिक बालबालिका र अभाव मैत्री हुने गरी निर्माण गरिनेछ। अति विपन्न लोकलको सीमान्तकृत घर अपाङ्गता भएका व्यक्ति जोखिममा रहेका बालबालिकाका लागि सुरक्षित आवास व्यवस्था गर्न हाल सञ्चालन भएको जनता आवास कार्यक्रमलाई निरन्तरता दिइनेछ। प्रदेशको धन लक्ष्य जनशक्ति विभाग प्रादेशिक
शिक्षा नीति कानून र मापदण्ड तयार गरि कार्यान्वयनमा ल्याइनेछ। आगामी दुई वर्षभित्र कर्णाली प्रदेशलाई पूर्ण साक्षर प्रदेश घोषणा गरिनेछ। प्रदेशमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम सम्बन्धी नीति र मापदण्ड बनाइ नियमन गरिनेछ। प्रादेशिक जनशक्तिको आवश्यकता प्रक्षेपण तथा शैक्षिक योजना निर्माण गरी कार्यान्वयन गरिनेछ। सामुदायिक विद्यालयमा सञ्चालित प्राविधिक तथा व्यावसायिक कार्यक्रमहरू विस्तार वृद्धि गर्न प्रोत्साहित गरिनेछ। प्रदेश स्तरमा विद्यालय तथा शिक्षक सेवा शब्द योग्यता र सक्षमताको मापदण्ड निर्धारण गरी नियमन गर्ने व्यवस्था मिलाइनेछ। उच्च स्तरीय दक्ष जनशक्ति उत्पादनका लागि गण्डकी विश्वविद्यालय स्थापना गरी सञ्चालन लगाइनेछ। गुणस्तरीय प्राविधिक तथा व्यावसायिक शिक्षा विकास र विस्तारका लागि गण्डकी प्राविधिक प्रतिष्ठानको स्थापना गरी सञ्चालन गरिनेछ। गुणस्तरीय शिक्षाका लागि सामुदायिक विद्यालयका शिक्षकलाई आवश्यक तालिम प्रदान गर्ने नीति लिइनेछ। सूचना प्रविधि मैत्री शैक्षिक सामग्रीको उत्पादन र विकासको व्यवस्था मिलाइनेछ। स्थानीय आवश्यकता बहुमुखी पाठ्यक्रम तयार गरी कार्यान्वयनमा ल्याइनेछ। स्थानीय तहसँगको सहकार्यमा मातृभाषामा पठन पाठनको व्यवस्था मिलाउने नीति लिइनेछ। प्रदेशका दुर्गम तथा हिमाली क्षेत्रमा सञ्चालित न्यून विद्यार्थी सङ्ख्या रहेका विद्यालयहरूलाई स्थानीय तहसँगको सहकार्यमा एकीकरण तथा समायोजन गरी आवासीय विद्यालय व्यवस्थापन तथा सञ्चालन गर्ने कार्यलाई सहयोग गरिनेछ। गुम्बा मदरसा आश्रम र गुरुकुलमा सञ्चालित शैक्षिक कार्यक्रमलाई मूलधारको शिक्षा प्रणालीमा अवलोकन गर्ने नीति लिइनेछ। निजी तथा सामुदायिक क्षेत्रसँगको समन्वयमा प्रविधि वित्तीय तथा व्यवसायिक सचेतना कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहसँगको समन्वयमा बाल विकास केन्द्रलाई मूलधार केन्द्रको रूपमा विकास गर्दै जानेछ। अपाङ्गता भएका बाल बालिकाको शिक्षामा पहुँच बढाई गुणस्तरीय शिक्षा प्रदान गर्न प्रविधि मैत्री शिक्षण सिकाइमा जोड दिइनेछ। एमबिबिएस लगायत उच्च प्राविधिक शिक्षा अध्ययनका लागि छात्रवृत्तिमा छनौट भएका दलित अल्पसङ्ख्यक तथा गरिब विद्यार्थीलाई थप प्रोत्साहन गर्न उच्च शिक्षा प्रोत्साहन छात्रवृत्ति कार्यक्रम सञ्चालन। उत्पादन र उत्पादकत्वको वृद्धि गरी दिगो विकास गर्न अनुसन्धान र विकासलाई सँगसँगै लैजाने नीति लिइनेछ। विकासका लागि विश्वविद्यालयसँगको समन्वयमा बहुमूलक र अनुसन्धानात्मक कार्यक्रम सञ्चालन गरिनेछ। टनेल इन्जिनियरिङको पाठ्यक्रम बनाउन विश्वविद्यालयलाई सहयोग गरिनेछ। खेलकुदको सम्मान प्रदेशको पहिचान। प्रदेशमा खेलकुदको विकास गर्न प्रदेश खेलकुद प्रतिष्ठान स्थापना गरी सञ्चालनमा ल्याइनेछ। प्रदेशमा सुविधा सम्पन्न बहुद्देशीय रङ्गशाला, क्रिकेट रङ्गशाला, गल्फ कोर्स, उच्च उचाइ खेलकुद तालिम केन्द्र लगायतका खेलकुद पूर्वाधारको विकास गरिनेछ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय स्तरका खेलकुद प्रतियोगिता सञ्चालन गर्न सहजीकरण गरिनेछ। समृद्धिको अभियान युवाको योगदान भन्ने सोच अनुरूप युवामा राष्ट्रिय भावना जागृत गराई प्रदेशको विकास तथा समृद्धिप्रति जिम्मेवार र नैतिकवान बनाउन प्रादेशिक युवा नीति ल्याइनेछ। भाषा संस्कृतिको सम्मान, गण्डकी प्रदेशको शान। भाषा साहित्य कला सङ्गीत नाट्य र संस्कृतिको संरक्षण गर्न प्रदेश प्रज्ञा प्रतिष्ठान स्थापना गरी सञ्चालनमा ल्याइनेछ। जाति भाषा संस्कृति र लिपिको संरक्षण र प्रवर्धनमा जोड दिइन्छ। प्रदेशका ऐतिहासिक स्मारक र पुरातात्विक स्थलको अध्ययन अनुसन्धान संरक्षण सम्भार तथा पुनर्निर्माण सम्बन्धी नीति कानुन र मापदण्ड तर्जुमा गरिनेछ। प्रदेशभित्र बहुसांस्कृतिक ग्रामको निर्माण कार्यलाई निरन्तरता दिइनेछ। प्रदेश सङ्ग्रहालय र राष्ट्रिय पर्वतीय सङ्ग्रहालयको संरक्षण र सम्वर्धनमा जोड दिइनेछ। नागरिक अधिकारको सम्मान, सामाजिक सुरक्षामा सरकारको हरेक क्षेत्रमा महिलाको अर्थपूर्ण सहभागिता सुनिश्चित गर्दै आर्थिक र सामाजिक सशक्तिकरण गरिनेछ। लैङ्गिक मूल पूर्वाहीकरण तथा सार्वभूत लैङ्गिक समानता कायम गर्न आवश्यक नीति तथा कानुन तर्जुमा गरी कार्यान्वयन गरिनेछ। सिपमूलक क्षमता अभिवृद्धि गर्ने व्यावसायिक तथा उद्यमशीलताको विकासमा जोड दिइनेछ। लैङ्गिक हिंसा विरुद्ध शून्य सहनशीलताको नीति अवलम्बन गरी स्थानीय तहसँगको समन्वय तथा सहकार्यमा लैङ्गिक हिंसा तथा सामाजिक कुरीति विरुद्ध अभियान सञ्चालन गरिनेछ। लैङ्गिक हिंसा मानव बेचबिखन तथा अवसार प्रसारमा परेका महिलाको उद्धार संरक्षण न्यायको उपचार बालिकाले पुनर्मिलन तथा पुनस्थापना गर्ने व्यवस्था मिलाइनेछ। लैङ्गिक हिंसा जातीय छुटा छुवाछुत लगायतका विभेद तथा सामाजिक अन्धविश्वास र विकृति मन्त्रका लागि सामाजिक जागरण अभियान तथा सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ। स्थानीय तहसँगको समन्वयमा बाल विभाग लगायतका सामाजिक कुसंस्कार हटाउन सचेतनामूलक कार्यक्रम सञ्चालन गरिनेछ।
दैनिक उत्तरदायी बजेट दर्जमा तथा कार्यान्वयन गर्ने नीति लिइनेछ। एकल महिलाको आर्थिक सामाजिक सशक्तिकरणका लागि एकल महिला संरक्षण कार्यक्रम सञ्चालन गरिनेछ। बाल अधिकारको सुनिश्चितताका लागि बाल मैत्री स्थानीय तह घोषणा गर्न सहयोग गरिनेछ। जोखिमपूर्ण अवस्थामा रहेका बाल बालिकाको उपचार पारिवारिक पुनर्मिलन संरक्षण र स्थापनाका लागि कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिको अधिकार संरक्षण तथा सम्वर्धन गर्न समुदायमा आधारित पुनर्स्थापना कार्यक्रम सञ्चालन गरिनेछ। संरक्षणमा राख्नुपर्ने बालबालिका ज्येष्ठ नागरिक अपाङ्गता भएका व्यक्ति तथा मानसिक बिरामीको लागि संरक्षण गृह वृद्धाश्रम ज्येष्ठ नागरिक दिवा सेवा तथा मिलन केन्द्र लगायतका संस्थागत संरचना स्थापना तथा सञ्चालन गर्न सहयोग गर्ने नीति प्रदेशको शक्ति स्वस्थ जनशक्ति प्रदेश स्तरमा जनस्वास्थ्य सेवा प्रभावकारी रूपमा प्रवाह गर्न प्रदेश स्वास्थ्य नीति तर्जुमा गरिनेछ। मुटु निरौला र क्यान्सर रोगको उपचारको लागि विशिष्टीकृत अस्पतालको निर्माण गर्ने नीतिलाई निरन्तरता दिइनेछ। नसाध्य रोगको वृद्धि दर नियन्त्रणका लागि जनचेतनामूलक अभियान सञ्चालन गरिनेछ। सङ्घ र स्थानीय तहसँग सहकार्यमा स्वास्थ्य बिमा कार्यक्रमलाई अभियान गर्न अगाडि बढाइनेछ। क्यान्सर मुटु निरौला सिकल सेल एनिमिया स्पाइनल इन्जुरी पार्किन्सन अल्जाइमर र हेड इन्जुरीको उपचारको लागि अति गरिब बिरामीलाई अपेक्षा गर्ने नीति आर्थिक अभावका कारण स्वास्थ्य उपचार सेवा पाउन नसकेका अपाङ्ग असहाय अशक्त गर्भवती सुत्केरी ज्येष्ठ नागरिक र विपन्न वर्गको उपचारको लागि प्रदान गर्न चाहेको सुविधालाई निरन्तरता दिइन्छ। मातृ शिशु स्वास्थ्यमा सुधार ल्याउन र बाल मृत्यु दर घटाउन प्रसुति तथा बाल अस्पतालको निर्माण कार्य अगाडि बढाइनेछ। प्रदेशको कोषलाई निरन्तरता दिइनेछ। प्रदेशका अस्पताल तथा आयुर्वेद केन्द्रको सेवा विस्तार र स्तरोन्नति गरी प्रभावकारी सेवा प्रवाह गर्ने योजना बनाइनेछ। गुणस्तरीय स्वास्थ्य सेवाका लागि आवश्यक जनशक्ति गुणवत्ता औषधि तथा उपकरणको आवश्यकता सहजीकरण र पूर्वाधार संरचना आगामी तिन वर्षभित्र नवलपुर नवलप्रास गर्दा सुस्तापूर्वक मुस्ताङ र मनाङमा जिल्ला अस्पतालका भवन निर्माण गरिनेछ। गोर्खा लमजुङ म्याग्दी प्रबल नवलपुर नवलप्रास गर्दा सुस्तापूर्वक र स्याङ्जाका जिल्ला अस्पतालमा निर्गोला रोगीको लागि डायलासिस सेवा विस्तार गरिनेछ। नवलपुर नवलप्रासी वर्गका सुस्तापूर्व जिल्लाका विभिन्न स्वास्थ्य संस्थामा सर्वदश उपचारको व्यवस्था गरिनेछ। विशेषज्ञ स्वास्थ्य सेवाबाट वञ्चित रहेका दूर दराजका गाउँ बस्तीमा एकीकृत विशेषज्ञ स्वास्थ्य सेवा सञ्चालन गरिनेछ। क्षयरोग एचआइभी एड्स मलेरिया डेङ्गु र कालाजार रोगको एकीकृत खोज प्रदान तथा निगरानी कार्यक्रमको सुरुवात गरिनेछ। स्थानीय तहसँगको समन्वयमा सुत्केरी हुने घर घरमा स्वास्थ्य कर्मी सेवा सुरुवात गरिनेछ। तथा जटिल वर्षको कारण स्वास्थ्य सम्बन्धी जटिलता उत्पन्न भएका गर्भवती सुत्केरी आमा तथा बच्चा गर्नको लागि सुविधा सम्पन्न अस्पतालसम्म पुर्याउन एयर लिफ्टिङ गर्ने कार्यको वालिङ पर्वतको टिमुवा र तनहको दमोलीबाट सञ्चालित राजमा कुम्ती अस्पताल सेवालाई निरन्तरता दिइनेछ। आगामी आर्थिक वर्षमा मध्यविन्दु जिल्ला अस्पताल नवलपुरबाट समेत सेवा प्रदान गरिनेछ। निजी तथा सामुदायिक स्तरबाट सञ्चालित आयुर्वेद प्राकृतिक खाम्ची होमियोप्याथी र एलोप्याथी लगायतका अन्य चिकित्सा सेवा प्रदान गर्ने स्वास्थ्य संस्थाको मापदण्ड बनाई नियमन गरिनेछ। रोग निदानका लागि प्रादेशिक रेफरेन्स प्रयोगशाला र स्वास्थ्य सामग्री आपूर्तिका लागि प्रदेश स्वास्थ्य आपूर्ति भण्डारण केन्द्र स्थापना गरिनेछ। महामारी तथा विपत्जन्य रोग नियन्त्रण गर्न प्रभावकारी संयन्त्र बनाइनेछ। आयुर्वेद अस्पतालमा स्थानीय जडीबुटीबाट पञ्चवी कसाय कल्पना तयार गरी उपलब्ध गराउने व्यवस्था मिलाइन्छ। आयुर्वेद योग र प्राकृतिक चिकित्साको एकीकृत सेवा सहित प्रादेशिक आयुर्वेद अस्पताल निर्माण कार्य प्रारम्भ गरिनेछ। नेपाल सरकारसँगको सहकार्यमा बहुक्षेत्रीय पोषण कार्यक्रम सञ्चालन गरिनेछ। बजारको माग अनुसार सीमित जनशक्ति उत्पादन गरी रोजगारीमा आवर्तन गर्ने नीति लिइनेछ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान दक्षता क्षमता र पुँजीलाई उपयोग गरी स्वदेशी रोजगार र उद्योग व्यवसाय गर्न प्रोत्साहित गरिनेछ। सिप शिक्षण चाहनेका लागि सिपमूलक कार्य सञ्चालन गरिनेछ। सभामुख महोदय, विकासका कार्यक्रमलाई सङ्घ प्रदेश र स्थानीय तहबीच प्रभावकारी र समन्वयात्मक रूपमा सञ्चालन गर्न अन्तर प्रदेश परिषद अन्तर सरकारी वित्त परिषद र प्रदेश समन्वय परिषदलाई अधिकतम उपयोग गरिनेछ। प्रदेश
देशमा उपलब्ध सम्पूर्ण स्रोत साधन बुद्धिको उपयोगबाट उत्पादन र उत्पादकता वृद्धि गर्न सार्वजनिक निजी सहकारी तथा सामुदायिक क्षेत्रको सहभागितामा प्रदेशको अर्थतन्त्रलाई गतिशील उत्पादनमूलक रोजगारीमूलक आत्मनिर्भर र निर्यातमूलक बनाउँदै लगिनेछ। प्रदेशको आर्थिक समृद्धिको सम्भावनाको रूपमा रहेका पर्यटन कृषि ऊर्जा उद्योग र भौतिक पूर्वाधारको विकास गर्न लगानी वृद्धि वातावरण सृजना गरिनेछ। प्रदेशको सर्वाङ्गीण आर्थिक विकासका लागि जनशक्ति विकास र सुशासनमा जोड दिइनेछ। प्रगतिशील उत्पादकको शक्तिको विकास गरी उपलब्ध स्रोत तथा प्रभावकारी उपयोगद्वारा राष्ट्रिय पुँजीको विकास गर्दै समाजवादी रूपमा अर्थतन्त्रको आधार निर्माण गर्न संस्थागत तथा संरचनागत सुदृढीकरण गरिनेछ। वित्तीय सङ्घीयतालाई प्रभावकारी बनाउन नेपाल सरकारसँग खानी तथा खनिज पदार्थ वन संरक्षण क्षेत्र पर्वतारोहण र विद्युत व्यवस्थाको हिस्सा प्राप्त गर्न पहल गरिनेछ। प्रदेश सरकारको कार्य जिम्मेवारी संरक्षण संरचना विकास लागत पूर्वाधार निर्माण र भौगोलिक सन्तुलन जस्ता सूचकहरू समेतको आधारमा अनुदान तथा राजस्व बाँडफाँडको हिस्सा निर्धारण गर्न राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोग र नेपाल सरकारसँग सहकार्य गरिनेछ। कर तथा गैर करका दरलाई प्रतिस्पर्धी र समन्वयित बनाई व्यवसाय लाभ घटाउन लगानी बढाउन र रोजगारी सिर्जना गर्न नीति प्रबन्ध मिलाइनेछ। सार्वजनिक स्रोतको उपयोगलाई पारदर्शी वित्तीय उपलब्धिमूलक र समन्वयित बनाउन वित्तीय जवाबदेही तथा बजेट व्यवस्थापन सम्बन्धीमा तर्जुमा गरिनेछ। आवश्यकता र प्राथमिकताका आधारमा योजना तथा बजेट तर्जुमा र कार्यक्रम छनौट गरिनेछ। बजेट तथा कार्यक्रमको कार्यान्वयन लेखाङ्कन प्रतिवेदन पद्धतिलाई सूचनामूलक समयबद्ध गुणस्तरीय र अनुमान योग्य बनाइन्छ। विकास आयोजना तथा कार्यक्रम छनौट र कार्यान्वयन प्रक्रियामा आधारित अनुमान तथा मूल्याङ्कन मध्यमकालीन खर्च संरचना र वार्षिक विकास कार्यक्रमलाई आपसमा आबद्ध गरिन्छ। प्रदेश नीति तथा योजना आयोग मार्फत योजना तर्जुमालाई यथार्थपर तथा कार्यान्वयनलाई प्रभावकारी बनाउन तथ्याङ्क सङ्कलन प्रशोधन र व्यवस्थापन गर्ने कार्यक्रम सञ्चालन गरिन्छ। स्वदेशी तथा विदेशी प्रत्यक्ष लगानी आकर्षित गर्न सम्भाव्य परियोजनाहरूको पहिचान र प्राथमिकीकरण गर्नका लागि प्रदेश परियोजना नेपाल सरकारको विकास सहायता नीति अनुरूप राष्ट्रिय एवं प्रादेशिक लक्ष्य प्राप्तिका लागि वैदेशिक अनुदान तथा ऋण परिचालन गरिनेछ। पुँजी निर्माण आर्थिक वृद्धि आर्थिक विकास र प्राविधिक जनशक्ति उत्पादन हुने क्षेत्रमा वैदेशिक अनुदान तथा ऋण परिचालन गरिनेछ। विकास आयोजनामा अपर्याप्त पुँजीको गर्न रोजगारी सृजना गर्न आन्तरिक राजस्व परिचालनमा दिगोपना र सत्ता ल्याउन लगानी प्रबन्धनका लागि पूर्वाधार निर्माण गर्न प्राथमिकीकरण गरी अनुदान परिचालन गरिनेछ। तिर्न सक्ने क्षमता र राष्ट्रिय प्राकृतिक स्रोत तथा वित्त आयोगले प्रदान गरेको सीमा समेतलाई मध्यनजर गर्दै आन्तरिक ऋणको कुशल व्यवस्थापन गर्ने नीति दिइनेछ। वित्तीय सन्तुलन आर्थिक अनुशासन र योजना व्यवस्थापनलाई प्रभावकारी बनाउन कार्यान्वयन योग्य योजना छनौट तथा बजेट कार्यक्रम तर्जुमा गर्ने कार्यलाई प्रोत्साहन गरी कार्यान्वयनको क्रममा हुन सक्ने कार्यक्रम संशोधन र रकमान्तरलाई निरुत्साहित गरिनेछ। संविधानद्वारा निर्देशित लोक कल्याणकारी राज्य व्यवस्था एवं समाजवाद उन्मुख अर्थतन्त्र निर्माण गर्न परिपूरक हुने गरी सार्वजनिक वित्तको परिचालन गरिनेछ। विकास आयोजनमा लगानी गर्दा तीन तहका सरकारको लगानी दोहोरो नपर्ने व्यवस्था मिलाइन्छ। अत्यावश्यक र प्रादेशिक दौरका आयोजना सँगसँग सम पूरक रूपमा लगानी गर्ने नीति दिइन्छ। प्रदेश सरकारले सार्वजनिक वित्तको अवस्था र विशिष्ट कार्य आवृत्तिको आधारमा आवश्यक सार्वजनिक संस्थान प्रतिष्ठान बोर्ड तथा समिति स्थापना गर्ने र यस्ता संस्थामा सेयर लगानी ऋण लगानी अनुदान प्रदान गर्ने सम्बन्धमा नीतिगत व्यवस्था गरिनेछ। दिगो विकास लक्ष्यका चारवटा आधार स्तम्भ जनता पृथ्वी शान्ति र समृद्धिलाई केन्द्रबिन्दुमा राखी प्रदेशका नीति योजना बजेट र कार्यक्रम तर्जुमा र कार्यान्वयन गरिनेछ। विद्युतीय सुशासन सक्षम सुदृढ सेवामुक्ति र भ्रष्टाचारको प्रशासन प्रदेश निजामती सेवा प्रदेश प्रहरी सेवा प्रदेशको अन्य सरकारी सेवा प्रदेश संगठित संस्थाको सेवा स्थानीय सरकारी सेवा तथा स्थानीय तहको संगठित संस्थाको पदमा उपयुक्त उम्मेद्वारको रूपमा स्वच्छता तथा निष्पक्षता कायम गरी योग्यता प्रणालीलाई प्रवर्धन गर्दै सार्वजनिक प्रशासनलाई सक्षम सुदृढ सेवामुक्ति र उत्तरदायी बनाउन प्रदेश लोक सेवा आयोग गठन काम गर्दै अधिकार तथा कार्यको सम्बन्धमा व्यवस्था गर्न भनेको विधेयक यसै अधिवेशनमा प्रस्तुत गरिन्छ। सार्वजनिक सेवालाई सरल पारदर्शी जवाबदेह गुणस्तरीय परिणाममुखी र नागरिक मैत्री बनाई सेवा प्रभावी सुशासन कायम गरिनेछ। प्रदेशका सरकारी निकायबाट प्रदान गरिने
परिवारलाई प्रभावकारी बनाई सुशासनको प्रत्याभूति गर्न सुशासन सम्बन्धी कानून तथा प्रदेश सार्वजनिक सेवा सञ्चालन निर्देशिका तत्वमा गरी कार्यान्वयन गरिन्छ। गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान 2075 बमोजिम गण्डकी प्रदेश प्रशिक्षण प्रतिष्ठान स्थापना गरी प्रदेश र स्थानीय तहका जनप्रतिनिधि पदाधिकारी र कर्मचारीका लागि सफलता विकास सम्बन्धी प्रशिक्षण कार्य सञ्चालन गरिएको छ। भ्रष्टाचार गर्दिन गर्न पनि दिन्न अभियान सञ्चालन गरिएको छ। प्रदेशको तर्फबाट सञ्चालन गर्ने हरेक क्रियाकलापमा भ्रष्टाचार विरुद्धको शून्य सहनशीलताको नीति सदाचार प्रवर्तन गरिएको छ। सार्वजनिक सेवालाई थप सहज अनुमान योग्य पारदर्शी र जवाबदेही बनाउन विद्युतीय सुशासनमा जोड दिइन्छ। राष्ट्र सेवकहरूमा उच्च मनोबल र जिम्मेवारीका साथ समयमै काम सम्पन्न गर्ने र उत्कृष्ट नतिजा दिने कार्य संस्कृतिको विकास गर्न तथा सार्वजनिक सेवा प्रभावलाई गुणस्तर गरेर सेवाग्राही मैत्री बनाउन प्रोत्साहनका कार्यहरू सञ्चालन प्रदेश सरकारी सेवाका कर्मचारीको अभिलेख व्यवस्थित र अध्यावधिक गर्न व्यक्तिगत विवरण अभिलेख प्रणालीको विकास गरिन्छ। सार्वजनिक सेवा प्रभावमा आधुनिक प्रविधिको प्रयोग नव प्रबन्धनात्मक सोच तथा प्रतिस्पर्धात्मक क्षमता र दक्षता वृद्धि गर्ने कार्यक्रम सञ्चालन गरिन्छ। स्थानीय तहका न्यायिक समितिको क्षमता विकास कानुन तर्जुमा तथा स्थानीय सरकार सञ्चालन सम्बन्धी क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिन्छ। मानव अधिकारको सम्मान संरक्षण र प्रबन्धन गर्न मानव अधिकार तथा कानुनी सचेतना कार्यक्रम सञ्चालन गरिन्छ। नेपालको संविधानले परिकल्पना गरेको मधि न्यायपालिकाको स्वतन्त्रता सक्षमता र निष्पक्षताको सम्मान गर्दै अदालतको फैसला कार्यान्वयन गर्न प्रदेशभित्र फैसला कार्यान्वयन इकाइ गठन गरिन्छ। कानुन व्यवसायको व्यवसायिक मर्यादा क्षमता र अभिवृद्धिका कार्यक्रम सञ्चालन गरिन्छ। प्रदेश सरकारका नीति तर्जुमादेखि कार्यान्वयनसम्मका चरणलाई पारदर्शी जवाबदेही र पूर्वानुमान योग्य बनाउन नतिजामूलक सूचकमा आधारित अनुगमन तथा मूल्याङ्कन प्रणालीलाई प्रभावकारी बनाइन्छ। सार्वजनिक व्यवस्थापनलाई नतिजामुखी बनाउन कानुनी राज्यको अवधारणा अनुरूप प्रशासकीय काम कारवाही सम्पादन गराउन र प्रदेश सरकारले दिएका नीति योजना तथा कार्यक्रमलाई अझै बढी प्रभावकारी बनाउन व्यवस्थापन परीक्षणमा जोड दिइनेछ। प्रदेश प्रहरी तालिम केन्द्र र प्रदेश अनुसन्धान ब्युरो सञ्चालनका लागि आवश्यक पर्ने कानुनी संरचनात्मक व्यवस्था तथा भौतिक संरचनाको निर्माण तथा स्तरोन्नति गरियो। कारागार हिरासत तथा बाल सुधार गृहको नियमित अनुगमन गरी सुधार गृहको रूपमा रूपान्तरण गर्ने कार्यलाई निरन्तरता दिइनेछ। संसदको सहकार्यमा आवश्यक भौतिक संरचना निर्माण तथा स्तरोन्नति गर्ने नीति संविधानको एकल अधिकार सूचीका तथा सङ्घ र स्थानीय तहसँगको समन्वय र सहकार्यमा साझा अधिकार सूचीका कानुन तर्जुमा गरिनेछ र कानुन कार्यान्वयन अवस्थाको प्रभावकारी अनुगमन गरिनेछ। पर्यटन व्यवसायलाई सुरक्षित बनाउन मनानुष्ठान र उत्तरी गोर्खामा पर्यटन उद्धार केन्द्र स्थापना गरिनेछ। विपद व्यवस्थापन सम्बन्धी प्रदेशको आवश्यक नीति कानुन र मापदण्ड तर्जुमा गरिनेछ। विपद व्यवस्थापन सामग्री भण्डारण केन्द्रमा आवश्यक सामग्रीको व्यवस्था गरिनेछ। विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापनका लागि सम्बन्ध विषय र निकायसँग समन्वयमा विपद पूर्व सूचना प्रणाली स्थापना र व्यवस्थापन गरिन्छ। स्थानीय विपद व्यवस्थापन समितिलाई सक्रिय बनाई उद्धार कर्मीको क्षमता अभिवृद्धि गरिनेछ। स्थानीय तहसँगको साझेदारीमा राहत तथा उद्धार सामग्रीको व्यवस्थापन गरिनेछ। स्थानीय तहमा विपद जोखिम न्यूनीकरण सम्बन्धी अभिमुखीकरण कार्यक्रम सञ्चालन गरिनेछ। निजी क्षेत्रसँगको साझेदारीमा सूचना प्रविधि पार स्थापना र सञ्चालनका लागि पूर्व योजना तयार गरी पूर्वाधार निर्माणका कार्य प्रारम्भ गरिनेछ। प्रदेश स्तरीय सञ्चार ग्राम स्थापनाका लागि सङ्घीय सरकार सङ्घको साझेदारीमा आवश्यक पूर्वाधार निर्माणको कार्य अगाडि बढाइनेछ। स्थानीय तहसँगको सहकारीमा सूचना प्रविधिको प्रबन्धन तथा विद्युतीय अपराध नियन्त्रणका लागि विद्युतीय साक्षरता कार्यक्रम सञ्चालन गरिनेछ। आम सञ्चार क्षेत्रलाई थप मर्यादित र व्यवसायिक बनाउन सञ्चार सम्बन्धी आवश्यक कानुन तर्जुमा गरिनेछ। सञ्चार क्रियामा न्यूनतम कार्यसम्म निर्धारण समिति टोटे बमोजिमको कार्यसम्म लागू गराउन पहल गरिनेछ। पत्रकार तथा सञ्चार कर्मीको क्षमता विकास सम्बन्धी कार्यक्रम सञ्चालन गरिनेछ। हिंसा पीडित महिला तथा बालबालिकाको सहयोगमा सुरक्षित गृह निर्माण तथा व्यवस्थापन गर्नका लागि स्थानीय तहसँग सहकार्य गरिनेछ। अपराध तथा यातना पीडितको पुनर्स्थापनाका लागि विभिन्न सङ्घ संस्थासँगको सहकार्य तथा साझेदारीमा सचेतनामूलक र क्षमता अभिवृद्धि कार्यक्रम सञ्चालन गरिनेछ। जनआन्दोलन तथा सशस्त्र सङ्घर्षका सहित तथा बेपत्ता नागरिकका परिवार घाइ
घाइते तथा घाइते परिवार अपाङ्गता भएका व्यक्तिका लागि सरकार वा संस्था समूहको सहकार्यमा रोजगार तथा सिम्पुल कार्यहरू सञ्चालन गरिन्छ। सरकार वा संस्था समूहको सहकार्यमा प्रदेशभित्र धातु पदार्थ दुर्व्यसन न्यूनीकरण तथा समुदाय प्रहरी साझेदार कार्यक्रम सञ्चालन गरिन्छ। प्रदेश सरकारको विद्यमान संगठन संरचनालाई सेवा प्रभावको माग र आवश्यकताको आधारमा संगठन तथा व्यवस्थापन संरक्षण गरी कार्यान्वयनमा ल्याइनेछ। सङ्घ सङ्घको समन्वयमा प्रदेशका ठुला तथा गौरवका आयोजना स्वदेशी तथा विदेशी लगानी आकर्षित गर्न र कार्यान्वयनको प्रभावकारी अनुगमन गर्नका लागि प्रदेश विकास प्राधिकरण स्थापना गर्ने नीतिगत कानुनी र संस्थागत व्यवस्था मिलाइनेछ। स्थानीय तहको आवश्यकता र मागका आधारमा पालिका कार्यालय भवन निर्माणका लागि समपूरक अनुदानको माध्यमबाट सहयोग गर्ने नीति लिइनेछ। सेवा प्रभाव तथा विकास आयोजनाको प्रभावकारिता अभिवृद्धि गर्न अनुगमन र मूल्याङ्कन गर्ने जनताको गुनासो सुन्ने तथा पृष्ठपोषण लिने सम्बन्धी नीतिगत तथा संस्थागत संयन्त्रको व्यवस्था गरिनेछ। हाल सञ्चालनमा रहेका हेलो मुख्यमन्त्री कक्ष, आधुनिक प्रविधियुक्त विशेष कक्ष एक्सन रोम र जनतासँग मुख्यमन्त्री टेलिभिजन कार्यक्रमलाई थप प्रभावकारी बनाई निरन्तरता दिइनेछ। सार्वजनिक सम्पत्तिको अभिलेख अध्यावधि गरी संरक्षण र व्यवस्थापन गर्न आवश्यक नीतिगत कानुनी तथा संस्थागत व्यवस्था गरिनेछ। प्रदेश सरकारको कार्य जिम्मेवारीमा परेका कामकाजलाई प्रभावकारी तथा व्यवस्थित बनाउन आवश्यक पर्ने संस्था तथा संरचना प्रदेश सरकार नेपाल सरकारसँग समन्वय गरिन्छ। सभामुख महोदय, प्रदेश सरकारको आधार वर्ष प्राप्त उपलब्धिलाई संस्थागत गर्दै आर्थिक, सामाजिक र सांस्कृतिक लगायतका सबै क्षेत्रको विकास गरी सामाजिक न्याय र समन्वयका आर्थिक विकासबाट राष्ट्रले दिएको समृद्ध नेपाल, सुखी नेपालीको राष्ट्रिय आकाङ्क्षा पुरा गर्न घटकी प्रदेश सरकारको यो नीति तथा कार्यक्रम सहायक सिद्ध हुने विश्वास लिएको छ। यो नीति तथा कार्यक्रमको सफल कार्यान्वयनबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था संस्थागत हुँदै नागरिक सबलीकरण उत्पादन र उत्पादकत्व वृद्धि उद्यमशीलताको विकास भौतिक पूर्वाधारको सन्तुलित विकास सामाजिक विभेदको अन्त्य गुणस्तरीय सेवा प्रभाव तथा समाजवादको स्वतन्त्र र सन्तुलित अर्थतन्त्रको निर्माणमा सहयोग पुग्ने अपेक्षा गरेको छ। प्रदेश सरकारको निमन्त्रणालाई स्वीकार गरी प्रदेश सभाको दोस्रो अधिवेशनमा उपस्थित भई मार्गदर्शन र प्रेरणा दिनुहुने सम्माननीय प्रधानमन्त्रीजीप्रति आभार प्रकट गर्न चाहन्छु। घटकी प्रदेश सरकारलाई विकास र समृद्धिको यात्रातर्फ अग्रसर गराउन योगदान पुर्याउनु हुने यस प्रदेशका सम्पूर्ण नागरिक, सङ्घीय सरकार, प्रदेश सभाका माननीय सदस्यहरू, स्थानीय तह, राजनीतिक दल, विकास साझेदार संस्था, अग्नि सम्बन्ध कायम भएको जनप्राधिकरणको चिन्हको थाइल्यान्ड प्रान्त सरकार, पत्रकार, राष्ट्र सेवक कर्मचारी, सुरक्षाकर्मी, नागरिक समाज तथा गैर सरकारी संस्थाप्रति हार्दिक आभार प्रकट गर्दछु। प्रदेशको सर्वाङ्गीण विकासमा प्रदेश सरकारसँग हातेमालो गर्दै यहाँहरूले दिनुभएको साथ समर्थन र रचनात्मक सुझाव प्रस्तुत नीति तथा कार्यक्रमको कार्यान्वयन गर्दा पनि अटुट रूपमा प्राप्त भइ नै रहने अपेक्षा गर्दछु। गण्डकी प्रदेशलाई सबल र समृद्ध प्रदेश बनाएरै कार्य प्रदेश सरकारको प्रतिबद्धता माननीय सदस्यहरू समक्ष दोहोऱ्याउन चाहन्छु। यस प्रदेशको आर्थिक तथा सामाजिक विकासमा आआफ्ना तह र तबकाबाट महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुहुने सबैमा हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद। Thank you.
भर्खरै नन्दनी प्रदेश प्रमुख बाबुराम प्रभुज्यूद्वारा नन्दनी प्रदेशको वार्षिक नीति तथा कार्यक्रम प्रस्तुत गर्नुभयो। उहाँले यो वार्षिक नीति तथा कार्यक्रममा अब नन्दनी प्रदेशको समृद्धिका लागि खानेपानी, स्वास्थ्य, शिक्षा, सडक र ऊर्जा जस्ता महत्त्वपूर्ण विषयहरूलाई प्राथमिकतामा राखेर काम गर्ने नीति लिएको उहाँले जानकारी गराउनुभयो। अब भने हामी हाम्रो प्रत्यक्ष प्रसारणबाट केन्द्रलाई केन्द्रतिर जोड्न चाहन्छौँ र म पनि बिदा चाहन्छु र नेपाल टेलिभिजन टिमलाई केन्द्रसँग जोड्न चाहन्छु। धन्यवाद। त्यो त 5000 लाइन छोडिदिन्छ। गर्दै छ त्यो के छ भने गरेका कुरा विगतका कुराहरू उल्लेख गर्ने र आगामी कुराहरू गर्छौँ भन्ने यो नीति तथा कार्यक्रममा यो हो। तापनि यहाँ के देखिएको छ भने यो सरकारले आगामी एक वर्षभित्र यो यो वर्गमा म यो यो काम गर्छु भनेर ठोस रूपमा पनि आउनु पर्थ्यो। उदाहरणको लागि म दिन्छु तपाईँहरूलाई कि यो चाहिँ सुखी प्रदेशवासी बनाउनको लागि वा प्रदेशको चाहिँ हाम्रो समाजलाई चाहिँ अगाडि बढाउनको लागि केही लक्षित वर्गहरूलाई चाहिँ अगाडि ल्याउने कुरा चाहिँ गरिहाल्छ। तर के हो त त्यो लक्षित वर्ग भन्दाखेरि जस्तो पहाडतिरको दलित वर्ग जो एउटा ठुलो हिस्सा ओगटेर बसेको छ, अहिले पनि गाउँठाउँमा यो जातीय विभेदका छुवाछुतका कुराहरू छन्, यसलाई यो सरकारले एउटा अभियानको रूपमा लान्छ भन्न सक्नु पर्थ्यो। त्यस्तै मेरो मधेसतिर जानुहुन्छ भने त भोटे, माझी, मुसहर जस्ता वर्गहरूको चाहिँ उल्लेख भएको छैन होइन। त्यसो भएको हुनाले एउटा कल्पना गर्न खोजेको छ तर ठोस एउटा चाहिँ देखिन्न, एउटा मार्ग चित्र जुन हुन्छ नि त्यो चाहिँ देखिन्न यसमा। अन्त करि करि त्यही निरन्तरता छ, एक दुईवटा चाहिँ कुराहरू थपिएका छन् टपिक्सहरू जस्तो लोमान्थाङको इतिहासमा लाने कुरादेखि लिएर छन्, तर करि करि त्यही निरन्तरता छ। ल्यायो त होइन त्यही त त्यो त भोलिले देखाउने हो किनभने यही हाम्रो पनि भनाइ के हो भने हिजो पनि भनेका छौँ होइन, हामीले त सुरुमै भनेको हो महत्त्वाकाङ्क्षी चाहिँ खर्च गर्न सक्नुहुन्न हामीले भनेकै हो। त अहिले पनि त्यही अवस्था आउँछ, त्यो त आउनेवाला छ अहिले नै, किन भविष्य भने हामी सफलताको शुभकामना दिउँला। तर के हो भने जुन परम्परागत रूपबाट आएको छ त्योभन्दा बाहिर जाला जस्तो मलाई लाग्दैन।